शान्ति। राजयोग पाठ्यक्रम प्रवचनमालाको चौथो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। यसअघिको श्रृङ्खलामा हामीले परमात्माको वास्तविक परिचय प्राप्त गर्यौं। निराकार परमज्योति शिव परमात्माका 5 मुख्य योग्यताहरू। शिव परमात्मा जो सर्वधर्म मान्य हुनुहुन्छ, सर्वोच्च शक्ति हुनुहुन्छ, सर्वोपरि हुनुहुन्छ, सर्व गुणहरूमा अनन्त हुनुहुन्छ र सर्वशक्तिवान हुनुहुन्छ। आजको श्रृङ्खलामा हामी विशेष चर्चा गर्नेछौँ परमात्मा शिव सर्वधर्म आत्माहरूका पिता कसरी हुनुहुन्छ र परमात्माको दिव्य कर्तव्य के हो। हामी आज विशेष चर्चा गर्नेछौँ। आज संसारमा विभिन्न धर्महरू छन्। हरेक धर्मको दर्शनलाई यदि अध्ययन गर्ने हो भने वास्तविक धर्म स्थापक गुरु वा पिताहरूले स्वयंलाई भगवानको संज्ञा दिनुभएको छैन। स्वयंलाई भगवानको सन्देशवाहक, पैगम्बर वा पुत्रको रूपमा नै परिचित गराउनु भएको पाइन्छ। संसारका प्रायजसो धर्मको निश्चित धर्म पिता र निश्चित धर्म ग्रन्थ भएको पाइन्छ। संसारभरिमा हिन्दू धर्म मात्र एउटा यस्तो धर्म छ जसको निश्चित धर्म पिता को हुनुहुन्छ र निश्चित धर्मशास्त्र कुन हो किटान गर्न सकिँदैन। फेरि पनि ज्योति स्वरूप शिव परमात्माको कुनै न कुनै रूपमा पूजा आराधना भएको पनि पाइन्छ। जस्तो एउटा स्कुलमा विद्यार्थीहरू हुन्छन्, शिक्षक शिक्षिकाहरू हुनुहुन्छ र प्राचार्य हुनुहुन्छ। प्राचार्यको निर्देशन अनुसार शिक्षक शिक्षिकाहरूले विद्यार्थीहरूलाई कुन विषयमा अध्ययन अध्यापन गराउने हो भन्ने एउटा छलफल हुन्छ र शिक्षक शिक्षिकाहरू प्राचार्यको निर्देशन अनुसार ती विद्यार्थीहरूलाई पढाइरहनु भएको हुन्छ। त्यस्तै यो संसार रूपी रङ्गमञ्चलाई हेर्ने हो भने आज संसारमा जति पनि धर्महरू छन् ती सबै भनेका विभिन्न विषयहरू हामीले मान्न सकिन्छ। ती सबै विभिन्न खालका विषयहरूलाई अध्यापन गराउनेवाला शिक्षक शिक्षिका हुनुहुन्छ हाम्रा विशेष धर्म स्थापक पिता वा गुरुहरू। धर्म स्थापक पिता गुरुहरूले समय अनुसार संसारमा जुन ज्ञानको आवश्यकता थियो, जुन धर्मको सिद्धान्तको आवश्यकता थियो, यस संसारमा त्यस धर्मको स्थापना गर्नुभयो र सोही अनुरूप आफ्नो धर्मको दर्शनलाई प्रस्तुत गर्नुभयो। तर प्रश्न उठ्छ कि धर्म पिताहरू भन्दा पनि माथि को हुनुहुन्छ त? विचार गरौँ। धर्म पिताहरू भन्दा पनि माथि, देवात्माहरू भन्दा पनि माथि, पुण्य आत्माहरू भन्दा पनि माथि, महान आत्माहरू भन्दा पनि माथि एक परम सत्ता हुनुहुन्छ जसलाई भनियो परमात्मा। परमात्मा प्राचार्य हुनुहुन्छ भने शिक्षक शिक्षिका भनेको धर्म पिताहरू हुनुहुन्छ र आफ्नो आफ्नो विषयमा अध्यापन गराइराख्नु भएको छ धर्म पिताहरूले। तर आज संयोगवश कतिपय संकुचित विचारधारा भएका व्यक्तिहरूले धर्म स्थापकलाई नै भगवानको संज्ञा दिएर त्यो सत्य ज्ञानबाट, सत्य धर्मको दर्शनबाट हामी थोरै टाढा परेको जस्तो आभास हुन्छ। त आउनुहोस् हामी जान्ने कोसिस गर्छौँ कि वास्तवमा धर्मको सही मर्म के हो, धर्मले भन्न खोजेको कुरा के हो र अनेक धर्म स्थापक गुरुहरूले यो संसारमा कस्तो सन्देश ल्याएर परमात्मालाई कुन रूपमा परिचित गराउनु भएको छ त्यो हामी थोरै चर्चा गर्नेछौँ। आज हाम्रो क्रिस्चियन धर्मलाई हेर्ने हो भने क्रिस्चियन धर्मका स्थापक येशू ख्रीष्टले स्वयंलाई परमेश्वरको सन्देशवाहक वा परमेश्वरको पुत्रको रूपमा परिचित गराउनु भएको छ र पिता परमेश्वरलाई प्रकाशवान स्वरूप, प्रकाशको स्वरूप हुनुहुन्छ भनेर परिचय दिनुभएको छ। गड इज वान, गड इज लाइट एन्ड आई एम सन अफ गड, जिसस क्राइस्टले भन्नुभयो। त्यसैको यादगार स्वरूप आज पनि चर्चहरूमा ठुला र साना खालका मोमबत्तीहरू बाल्ने चलन छ। ठुलो मोमबत्ती परमज्योति परमात्माको निशानी, परमेश्वर जो प्रकाशवान हुनुहुन्छ उहाँको निशानी, र सानो मोमबत्ती ज्योति स्वरूप आत्माहरूको निशानी, जुन हिन्दू सनातन संस्कृतिमा हामीले एउटा दियोको रूपमा, ज्योतिको रूपमा आत्मा अजर अमर अविनाशी सत्ता हो र परमात्मा परम ज्योति हुनुहुन्छ भनेर यो यादगारको रूपमा हिन्दू सनातन संस्कृतिमा पनि मान्ने प्रचलन छ। त्यस्तै गरी मुस्लिम धर्मका स्थापक मुहम्मद साहबले स्वयंलाई अल्लाहको पैगम्बर दूत भन्नुभएको छ
र अल्लाहलाई एउटा काबाको पवित्र पत्थर जो ज्योति आकारको छ त्यो स्वरूपमा अल्लाहको परिचय गराउनु भएको छ। मक्कामा सङ्गे अस्वद जसलाई नूरे इलाही भनियो, नूर अर्थात् तेज, जो तेजोमय छ, जो प्रकाशवान छ, उसलाई नै अल्लाहको संज्ञा दिएको छ। त्यस्तै गरी सिख धर्मका स्थापक गुरु नानकले स्पष्ट शब्दमा परमात्माको महिमा गाउनु भएको छ। परमात्मा एक ओमकार, निराकार, अजोनी, अकाल मूरत, सतनाम हुनुहुन्छ। यसरी संसारमा मानिने विभिन्न धर्महरूको दर्शनलाई अध्ययन गर्दाखेरि कुनै न कुनै रूपमा परमात्मा ज्योति स्वरूप हुनुभएको, परमात्मालाई ज्योति स्वरूपको संज्ञा दिएको तथ्यहरू हाम्रा अगाडि छन्। यसै पनि भारत खण्डका विभिन्न स्थलहरूमा निराकार ज्योति स्वरूप शिवको प्रतिमाको पूजा भएको पाइन्छ। भारतवर्षभित्र जुन 12 ज्योतिर्लिङ्गम भनिएको छ त्यसमा पिण्डी आकार शिव परमात्माको नै पूजा आराधना हुन्छ। गुण र कर्तव्यको आधारमा परमात्माको नाम अलग अलग दिए पनि रूप भने त्यही पिण्डी आकार ज्योति स्वरूपको प्रतिमाको रूपमा नै आज शिवजीको, शिव भगवानको पूजा आराधना भव्य रूपमा भएको पाइन्छ। जस्तै उत्तरमा अमरनाथ मन्दिर छ। अमरनाथमा ज्योतिर्लिङ्गम शिव परमात्माको नै पूजा आराधना भएको छ। त्यस्तै गरी दक्षिणमा रामेश्वरममा पनि ज्योतिर्लिङ्गम पिण्डी आकारको शिवलिङ्गको नै पूजा आराधना भव्य रूपमा भएको पाइन्छ। रामेश्वरम अर्थात् श्रीरामले पनि जसलाई ईश्वरको रूपमा मान्नुभयो, पूजा गर्नुभयो, उहाँ हुनुहुन्थ्यो शिव परमात्मा। त्यसैले श्रीरामका पनि ईश्वर अर्थात् रामेश्वरम। त्यस्तै गरी मथुरा वृन्दावनमा गोपेश्वरमको रूपमा ज्योति स्वरूप शिव परमात्माको नै पूजा आराधना भएको पाइन्छ। श्री कृष्णले पनि आफ्नो कुनै कालमा शिवजीको भक्ति आराधना गर्नुभयो। त्यसैले श्री कृष्णका पनि ईश्वरको रूपमा गोपेश्वरम मन्दिरको स्थापना गरियो र धुमधामसँग ज्योति स्वरूप शिव परमात्माको नै पूजा आराधना हुने गर्छ। त्यस्तै गरी बनारस काशी विश्वनाथमा भव्य रूपमा शिवजीको पूजा आराधना हुन्छ। महाआरतीको त्यहाँ आयोजना हुन्छ। त्यस्तै गरी सोमनाथको मन्दिरमा ज्योतिर्लिङ्गम शिव परमात्माको नै पूजा आराधना भएको पाइन्छ। पौराणिक मान्यताहरू छन् कि द्वापर युगको प्रथम कालमा राजा विक्रमादित्यले भक्तिको सुरुवात हिराको शिवलिङ्ग बनाएर पूजा आरम्भ गरेर गर्नुभएको थियो र पछि गएर मोहम्मद गजनबीले ती सबै हिरा सुनहरू लुटेर लग्यो भन्ने खालको धर्मशास्त्रहरूमा देखाइएको छ। त्यस्तै गरी पशुपतिनाथ मन्दिरमा पनि आज शिवजीको नै पूजा आराधना भव्य रूपमा भएको पाइन्छ। मन्दिरको नामलाई थोरै चर्चा गर्ने हो भने पशुपतिनाथ मन्दिरमा हामी मनुष्य नै गएर पूजा गर्छौं, तर मन्दिरको नाम पशुपतिनाथ राखियो। यसमा पनि एउटा गहिरो रहस्य लुकेको छ। पशुपतिनाथ अर्थात् पाश्विक स्तरमा पुगेका मानव आत्माहरूलाई पनि जसले उद्धार गर्नुहुन्छ, पाश्विक वृत्ति भएका मानवलाई पनि उद्धार गर्नेवाला नाथ अर्थात् पशुपतिनाथ। त्यस्तै गरी वैद्यनाथ, केदारनाथ, महाकालेश्वर, भीमाशङ्करा, मल्लिकार्जुन, त्रयम्बकेश्वर, नागेश्वर, मुक्तिनाथ, पापकटेश्वर आदि सबै नाम परमात्माको गुण र कर्तव्यको आधारमा दिएका नाम हुन्। तर भारतवर्षको 12 ज्योतिर्लिङ्गमको यदि हामी दर्शन गर्ने हो भने हर मन्दिरमा एउटा पिण्डी आकारको शिवलिङ्गको प्रतिमा नै राखिएको पाइन्छ। गुण र कर्तव्यको आधारमा नाम फरक फरक दिए पनि ईश्वर ज्योति स्वरूप हुनुहुन्छ भन्ने एउटा प्रमाण हर मन्दिरमा स्थापित ज्योति स्वरूप परमात्माको प्रतिमाले दर्शाएको छ। परमात्माको गुण र कर्तव्यको आधारमा दिएका नामलाई थोरै विचार गर्ने हो भने हर नामको पछाडि ईश्वर वा नाथ भन्ने शब्द जोडिएको हुन्छ। यसबाट सिद्ध हुन्छ कि शिव नै सर्वका नाथ, शिव नै सर्वका ईश्वर हुनुहुन्छ। आदरणीय महानुभावहरू, संसारमा 3 चिज शाश्वत छन्: आत्मा, परमात्मा र प्रकृति, जसको कहिले पनि नाश हुँदैन। तर यी 3 चिज मध्ये 2 चिज यस्ता छन् जसको स्वरूप परिवर्तन हुन्छ। आत्मा जन्म मरणको चक्रमा आउने क्रममा आत्माको क्वालिटी, आत्माको गुण सतो, रजो, तमोको अवस्थामा आउँछ र मानव आत्माको मनभित्रको विचार
र कर्मको आधारमा बाह्य प्रकृतिको पनि गुण सतो रजो र तमोको अवस्थालाई पार गर्दछ। तर यी तीन चीज मध्येका एक चीज जो शाश्वत शक्ति छ, जो परम सत्ता छ, जो अचल अडोल सत्ता छ, उहाँ हुनुहुन्छ परमात्मा, जो जन्म मरणको चक्रबाट पनि अलग हुनुहुन्छ र संसारको तीन गुण सतो रजो तमोको गुणलाई पनि उहाँले पार गर्नु पर्दैन। उहाँ सदा पवित्र, एभर प्योर, एभर होलिएस्ट, सदा परम पवित्र, शान्तिको भण्डार, पवित्रताको भण्डार हुनुहुन्छ परमात्मा। त्यसैले यो संसारमा हिजो के थियो, आज के भइरहेको छ र भोलि के हुनेवाला छ, यसको ज्ञान केवल परमात्मामा छ। त्यसैले उहाँलाई ज्ञानको सागर भनियो। ज्ञानको फुल अथोरिटी केवल एक परमात्मामा छ। आज हामीले ईश्वरलाई त सर्वका नाथ भनेर मान्यौँ, तर धर्मले भन्न खोजेको सही ज्ञानलाई, सही मर्मलाई आज मानव समुदायले आफ्नो जीवनमा अनुगमन गर्न, आफ्नो जीवनमा अपनाउन सकिरहेको अवस्था छैन। आज मानवको अवस्था हेर्ने हो भने पनि हरेक पक्षबाट, चाहे चारित्रिक पक्षबाट होस्, चाहे नैतिक पक्षबाट होस्, सामाजिक पक्षबाट होस्, आर्थिक पक्षबाट होस्, भौतिक रूपमा उसले उन्नतिलाई प्राप्त गरेको भए पनि नैतिक रूपमा, चारित्रिक रूपमा हेर्ने हो भने आज मानव पतनको मार्गतर्फ नै अगाडि बढिरहेको अवस्था छ। र बाह्य प्रकृतिलाई पनि हेर्ने हो भने आज मानवबाट गरिएका दूषित कर्मको कारणले प्रकृति प्रदूषण भएको छ र अनेक खालका प्राकृतिक प्रकोपहरू यो संसारमा देखा परेका छन्। यसको अर्थ यो हो कि संसार यति बेला तमो प्रधानताको अवस्थामा छ। आज आँखाले देख्न नसकिने र कानले सुन्न नहुने खालका समाचारहरू हामीले सुन्न र देख्न परिरहेको अवस्थामा छ। भनेपछि सृष्टि अब यहाँभन्दा तल गिर्ने स्थान छैन। समयले हामीलाई इसारा दिएको छ कि सृष्टि यति बेला अति तमो प्रधानताको अवस्थामा छ। यति बेला यो संसारलाई पुरानो दुनियाँ भन्न सकिन्छ। त्यसैले भनिन्छ कि जब कुनै पनि चिजको अति हुन्छ त्यसको अन्त्य निश्चित छ। पापको घैँटो भरिएपछि एक दिन त्यो घैँटो फुट्छ। आज भौतिक उन्नतिको साथसाथमा मानवले आफ्नो नैतिक मूल्य र मान्यताहरूलाई बिर्सदै गएको अवस्था छ। भनिन्छ रिलिजन इज माइट, धर्म नै शक्ति हो। तर आज धर्मको सही मर्म मानवले बुझ्न नसकेको कारणले धर्म आज शक्तिहीन भएको छ, धर्म आज दिशाहीन भएको छ। हामीले धर्म स्थापक गुरुहरूलाई त मान्यौँ, तर धर्म स्थापक गुरुहरूले भन्न खोज्नु भएको सन्देश, दिन खोज्नु भएको सन्देश, मानव समुदायलाई जुन उत्सर्गतर्फ लैजाने जुन मूल ज्ञान थियो, त्यो ज्ञानलाई हामीले आज सही रूपमा आफ्नो जीवनमा अपनाउन सकिरहेका छैनौँ। तसर्थ आज धर्ममा त्यो ताकत छैन। त्यसैले त आज धर्मकै बीच युद्ध हुने गरेको छ। कुनै बेला भनिन्थ्यो हिन्दू, मुस्लिम, सिख, इसाई आपसमा सब हुन् भाइ भाइ। तर आज संसार यस्तो अवस्थामा छ कि हिन्दू, मुस्लिम, सिख, इसाई आपसमा सब कसाई बनेको अवस्था छ। वैचारिक द्वन्द्व छ आज, तेरो र मेरोको झगडा छ आज। फलानुको धर्म ठुलो, फलानुको धर्मको भगवान ठुलो। हाम्रो हेर्नु कस्तो चिजमा आज हाम्रो द्वन्द्व छ। त्यसैले यो घोर धर्म ग्लानीको समयमा परमात्माको प्रतिज्ञा छ। सर्वशास्त्रमय शिरोमणि श्रीमद् भगवद गीतामा भगवानको प्रतिज्ञा अंकित छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। अर्थात् जब जब यस धरतीमा धर्मको ग्लानी हुन्छ, धर्मले नै अधर्मको रूप लिन्छ, तब अनेक अधर्मको विनाश र एक सत्य धर्म स्थापना गर्नको लागि म यस भारत भूमिमा अवतरित हुन्छु। परमात्माको यो प्रतिज्ञा अंकित छ हाम्रा धर्मशास्त्रहरूमा। अब जान्न आवश्यक छ कि परमात्मा यस धरामा आएर कुन चाहिँ त्यस्तो दिव्य कर्तव्य गर्नुहुन्छ, कुन महान कर्तव्य गर्नुहुन्छ जुन कुनै साधारण मनुष्यको भन्दा पृथक हुनुपर्छ। पक्कै पनि त्यो कार्य पृथक, बेहदको, महान, दिव्य र अलौकिक हुनुपर्छ। उदाहरणको लागि जस्तो एउटा सुनारले सुनलाई सुन्दर आकृति दिएर गहनाहरू बनाउनुहुन्छ। सुनारले गहना बनाउनु भएको, सुन बनाउनु भएको होइन। कुमालले माटोलाई सुन्दर आकृति दिएर एउटा भाँडाको निर्माण गर्नुहुन्छ। कुमालले माटो बनाएका होइनन्, भाँडा बनाएका हुन्।
तर पनि सुनार, कुमाल वा कुनै पनि कलाकारहरूलाई सृजकको संज्ञा दिइन्छ, क्रिएटर भनिन्छ, रचनाकार भनिन्छ। त्यस्तै परमात्माले पनि यो धरतीमा आएर आत्माहरूलाई सृजना गर्ने होइन, आत्माहरूलाई बनाउने होइन, तर आत्माहरूमा जो पुरानो तमोगुणी संस्कार छ त्यो स्वभाव संस्कारलाई परिवर्तन गर्ने कर्तव्य गर्नुहुन्छ परमात्माले। त्यही कर्तव्यको आधारमा नै परमात्मालाई सृजनहार, क्रिएटर भनियो। त आउनुहोस् जान्ने कोसिस गर्नेछौँ कि परमात्माको दिव्य कर्तव्य के हो। जस्तो अङ्ग्रेजीमा भगवानलाई भनिन्छ गड, जी जेनेरेटर, ओ अपरेटर, डी डिस्ट्रोयर। स्थापना, पालना र विनाशको कर्तव्य तीन मुख्य देवताहरूको आधारबाट निराकार शिव ज्योति परमात्माले गराउनुहुन्छ। ब्रह्माद्वारा स्थापनाको कर्तव्य, विष्णुद्वारा पालनाको कर्तव्य र शङ्करजीद्वारा विनाशको कर्तव्य गराउनुहुन्छ। त्यसैले शिवलिङ्गमा तीनवटा रेखाहरू देखाइन्छ र बीचमा एउटा ज्योति देखाइन्छ। तीन देवताहरूका पनि रचयिता त्रिमूर्ति शिव भगवानको त्यो प्रतीक स्वरूप देखाइएको हो। आदरणीय महानुभावहरू, परमात्माले स्थापनाको कार्य कसरी गर्नुहुन्छ यसमा हामी थोरै चर्चा गर्नेछौँ। जस्तो स्थापना गर्नु एउटा सूक्ष्म पक्षबाट पनि हुन्छ भने अर्को बाह्य स्थूल पक्षबाट पनि हुन्छ। आज संसार तमोगुणताको अवस्थामा यस कारण छ कि मानव आत्मा नै आज आफ्नो विकृत अवस्थामा छ, अर्थात् जन्म मरणको चक्रमा आउने क्रममा जान अनजानमा भएका गलत कर्म, पाप कर्मको परिणाम स्वरूप आज आत्मा मलिन भएको छ, आज आत्मा शक्तिहीन भएको छ, ऊर्जाहीन भएको छ, गुण विशेषताहीन भएको छ, दिव्य गुणहरूको आज लोप भएको अवस्था छ, नैतिक मूल्य मान्यताहरूको आज ह्रास भएको अवस्था छ। यस्तो अवस्थामा मानव आत्माहरूभित्र नयाँ संस्कारहरूको स्थापना गर्नु, नयाँ संस्कार स्थापना हुनु अर्थात् पुरानो संस्कारको विनाश पनि साथसाथै छ र नयाँ संस्कारहरूको स्थापनाको कार्य पनि एकसाथ छ। यो भयो सूक्ष्म स्थापनाको कार्य। अर्को हुन्छ स्थूल स्थापनाको कार्य, पुरानो दुनियाँलाई परिवर्तन गरेर नयाँ दैवी सृष्टिको स्थापना गर्नु। नयाँ दैवी सृष्टिको स्थापना गर्नु अर्थात् मनुष्यभित्र दैवी गुणहरूलाई भर्नु, दिव्यतालाई भर्नु। यो कार्य गर्नुहुन्छ निराकार ज्योति स्वरूप शिव परमात्माले। जस्तो हामीले पटक पटक भनिरहेका छौँ कि परमात्माको आफ्नो देह छैन, उहाँ निराकार हुनुहुन्छ, ज्योति स्वरूप हुनुहुन्छ। त्यसैले परमात्माले यो धरतीमा आएर सृष्टि परिवर्तनको कार्य गर्नको लागि कुनै एउटा मनुष्य तनको आधार लिनुपर्ने हुन्छ। मानवीय तनमा प्रवेश गरेर परमात्माले यो दिव्य कार्य, यो महान कार्य गर्नुहुन्छ। स्थापनाको कार्य जिम्मेवारी सुम्पियो ब्रह्माजीलाई। हाम्रा धार्मिक शास्त्रहरूमा पनि ब्रह्माजीको जीवनीको ठुलो महात्म्य बताइएको छ। ब्रह्माजीले आफ्नो सङ्कल्पको शक्तिद्वारा नयाँ सृष्टिको स्थापना गर्नुभयो। यो महान कार्य हाम्रा धर्मशास्त्रहरूमा अंकित गरिएको छ। श्री स्वस्थानी व्रत कथामा यो प्रसङ्ग आउँछ कि ब्रह्माजीको 100 वर्ष, ब्रह्माजीले 100 वर्षको अन्तरालमा यो सृष्टिमा यस्तो महान कर्तव्य गर्नुहुन्छ जुन कर्तव्यको आधारमा नयाँ सत्युगी सृष्टिको स्थापना हुन्छ। परमात्माको यो दिव्य र महान कार्यमा ब्रह्माजी सारथी बन्नुहुन्छ। यसै पनि हाम्रा धार्मिक शास्त्रहरूमा ब्रह्माजीलाई सबै वेदहरूको ज्ञान भएको एकदम ज्ञानी पुरुष, ऋषि मुनिको रूपमा देखाइएको छ। कुनै पनि देवी देवताहरूलाई वृद्ध अवस्थामा देखाइँदैन, तर ब्रह्माजीलाई सधैँ वानप्रस्थ अवस्थामा, वृद्ध मानवको अवस्थामा देखाइएको छ। यसको अर्थ ब्रह्माजी पक्कै पनि कुनै एउटा दिव्य पुरुष हुनुहुन्थ्यो, महान व्यक्तित्व हुनुहुन्थ्यो, जसले आफ्नो जीवनकालमा एउटा महान परिवर्तन गरेर त्यो पदलाई, त्यो ब्रह्माजीको उपाधिलाई प्राप्त गर्नुभएको थियो। हाम्रो धार्मिक शास्त्रहरूमा ब्रह्माजीलाई 3 मुख वा 4 मुख भएको देखाइएको छ। तर विचार गरौँ, 3 वा 4 मुख वास्तवमा भएको मानव भेटाउन गाह्रै हुन्छ। वैज्ञानिक हिसाबले पनि यो कुरा प्रमाणित गर्न सकिँदैन कि 3 वा 4 मुख साँच्चै नै भएको कोही व्यक्ति हुन सक्छ भने। यो सबै एउटा साङ्केतिक रूपमा दिएका परिभाषाहरू हुन्। जस्तो ब्रह्माजीलाई चतुरानन्द भनियो, अर्थात् जसले परमात्माको ज्ञान चारै दिशामा फैलाउनु भयो, त्यसैले उहाँलाई चतुरानन्द भनियो। ब्रह्माजीलाई पञ्चानन्द पनि भनिएको छ। 500 युगमा जसले भ्रमण गर्नुभयो उहाँ हुनुहुन्थ्यो ब्रह्माजी। तर हाम्रा धर्मशास्त्रहरूमा
केवल 4 युगको वर्णन गरिएको हामीले सुन्छौँ, सत्ययुग, त्रेतायुग, द्वापरयुग र कलियुग। त्यो कुन चाहिँ 5औं युग हो जसमा ब्रह्माजीले भ्रमण गर्नुभयो र जुन युगमा दिव्य कर्तव्य गर्नुभयो सृष्टि परिवर्तनको। विचार गर्न योग्य कुरा छ, वर्तमान समय नै त्यो महान सृष्टि परिवर्तनको बेला हो जसलाई गुप्त युग, कल्याणकारी पुरुषोत्तम संगम युगको संज्ञा दिएको छ, जुन युगमा नै परमात्मा निराकार शिव यस धरामा अवतरित भएर ब्रह्मा तनमा प्रविष्ट भएर सृष्टि परिवर्तनको कर्तव्य गर्दै हुनुहुन्छ। र ती महान ब्रह्मा हुनुहुन्थ्यो प्रजापिता ब्रह्मा बाबा। आदरणीय महानुभावहरू, यहाँहरूको मनमा पक्कै पनि जिज्ञासा उत्पन्न भयो होला कि प्रजापिता ब्रह्मा को हुनुहुन्छ। आजको श्रृङ्खलामा चर्चा गरिएका विषयहरूमा यहाँको मनमा केही जिज्ञासा वा प्रश्न छ भने यहाँहरूले हामीलाई कमेन्ट बक्समा वा इमेल मार्फत पनि जानकारी गराउन सक्नुहुन्छ। हामीलाई इमेल गर्न सक्नुहुन्छ pokhara.mp@bkivv.org मा। आउनुहोस् एकैछिन हामी परमात्माको सान्निध्यताको अनुभव गर्नेछौँ। ओम शान्ति। बाहिरका सबै आकर्षणहरूभन्दा पर सर्व कर्मेन्द्रियहरूको आकर्षणभन्दा पर यस देहरूपी वस्त्रको मालिक मस्तकको बीच भागमा विराजमान मैक चैतन्य शक्ति, एक अजर अमर अविनाशी शक्ति आत्मा हूँ। बलिरहेको दियो समान दुई आँखाको बीच भागमा स्वयंलाई आत्मा निश्चय गर्नुहोस् र बिस्तारै यो देहरूपी वस्त्रबाट स्वयंलाई अलग भएको अनुभव गर्नुहोस्। मन बुद्धि रूपी विमानद्वारा संकल्पले उडान भर्नुहोस्। बिस्तारै यो देहबाट म एक चैतन्य शक्ति आत्मा उड्दै उड्दै नीलो आकाश भन्दा माथि सूर्य, चन्द्रमा, ताराहरूलाई पार गर्दै, नक्षत्रहरूलाई पार गर्दै एक यस्तो सुनौलो रातो रङ्गको प्रकाशको दुनियाँमा पुगेको छु जहाँ चारैतर्फ पवित्रता र शान्तिको प्रकम्पन विद्यमान छन्, जसलाई 6औं महतत्व भनिन्छ, शान्तिधाम, निर्वाणधाम, महात्माको वास्तविक घर। यो धाममा म आत्मा जस्तै अनेकौं आत्माहरू परमात्माको सानिध्यतामा एक झुण्ड समान, उल्टो वृक्ष समान विराजमान छन्। महाज्योति परमात्माको अति नजिक, अति समीपमा स्वयंलाई अनुभव गरिरहेको छु। यस्तो अनुभव भइरहेको छ मानौ जन्म जन्मान्तरको भक्तिको फल मलाई मिलिरहेको छ। वर्षौं वर्षदेखि जसको साक्षात्कारको अभिलाषा थियो यो मनमा, त्यो चैतन्य स्वरूप महाज्योति परमात्मालाई म आत्माले आफ्नो अगाडि अनुभव गरिरहेको छु। हजारौं सूर्य भन्दा पनि तेजोमय तर अति शीतल शान्त प्रकम्पन मलाई अनुभव भइरहेको छ। रातो सुनौलो रङ्गको दुनियाँ, महाज्योति परमात्मा, उहाँबाट निरन्तर शान्ति, शक्ति, प्रेमका ऊर्जाहरू महात्मामाथि बर्सिरहेका छन्। जन्म जन्मान्तरका विकर्मका बोझहरू एक सेकेन्डमा नष्ट भइरहेका छन्। अनुभव गर्दछु महात्मा एकदमै पवित्र हीरा समान बनिरहेको छु।
केही क्षण अनुभव गर्नुहोस् पिता परमात्माको सानिध्यताको, म आत्माको शाश्वत स्वरूप चैतन्य ज्योति बिन्दु रूप र परमात्मा महाज्योति। बस केवल यही संकल्प छ। बिस्तारै त सुनौलो रातो रङ्गको दुनियाँबाट पुनः नीलो आकाशलाई नजिक देखिरहेको छु। बिस्तारै म आफ्नो कर्मक्षेत्रतर्फ बढिरहेको छु। पृथ्वी ग्लोब नजिक आइपुगेको छु। पुनः यस देह रूपी मन्दिरमा मस्तकको 20 भागमा म चैतन्य आत्मा विराजमान हुन्छु र परमात्माबाट प्राप्त ती सबै शक्तिहरूलाई, ती अनुभूतिहरूलाई आफ्नो मनको संकल्पको शक्तिले चारैतर्फ भाइब्रेसनको रूपमा, तरङ्गको रूपमा पठाइरहेको छु। संसारका हर आत्माहरूले परमात्माको वास्तविक परिचय प्राप्त गरून्। हरेकले सुख शान्तिको अनुभूति गरून्। मनमा केवल शुभ भावना र शुभकामना छ। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।